यो भिडियोमा चाहिँ हामी IOE इन्ट्रान्स 2077 मा म्याथमेटिक्स पोर्सनमा सोधेको क्वेशनहरु हेर्दै छौं। ओके, अब हाम्रो फर्स्ट क्वेशन छ if a is equals to m2 minus 2m and determinant of a cube equals 125 then m equals। अब हामीलाई एउटा प्रोपर्टी याद हुनुपर्छ, डिटर्मिनेन्ट अफ a को पावर n भनेको डिटर्मिनेन्ट अफ a को होल पावर n हुन्छ। यो प्रोपर्टी हामीलाई आउनुपर्छ। अब हामी यही प्रोपर्टी युज गर्छौं, डिटर्मिनेन्ट अफ a क्यूब इज इक्वल्स टु 125। यो भन्नुको मतलब डिटर्मिनेन्ट अफ a को क्यूब इज इक्वल्स टु 125 भनेको डिटर्मिनेन्ट अफ a इक्वल्स क्यूब हुँदा क्यूब रुट हुँदा 5। अब a को डिटर्मिनेन्ट भनेको m स्क्वायर, यो मल्टिप्लाई गर्दा प्लस 4 इज इक्वल्स टु 5, m square is equals to 1, which implies that m equals plus minus 1। so m को भ्यालु प्लस माइनस 1 हुन्छ अप्सन ए। भनेपछि यो क्वेशनको लागि मेन हामीले याद गर्नुपर्ने कुरा भनेको डिटर्मिनेन्ट अफ a को पावर n भनेको डिटर्मिनेन्ट अफ a होल पावर n, अथवा यसलाई यसरी लेख्न मिल्यो a पावर n इज इक्वल्स टु डिटर्मिनेन्ट अफ a को होल पावर n। ओके, अब हामी सेकेन्ड क्वेशन हेरौं। The length of intercept made by the line 2x minus 3y plus 6 equals 0 between the coordinate axes is। ओके, अब हामीलाई इक्वेसन दिएको छ 2x minus 3y plus 6 equals 0। अब यसलाई हामी इन्टरसेप्ट फर्म x by a plus y by b equals 1 यो फर्ममा सुरुमा यसलाई ट्रान्सफर्म गरौँ। त्यसको लागि 2x minus 3y equals minus 6, 6 ले यता डिवाइड गर्ने भने x by minus 3 plus y by 2 is equals to 1 हुन्छ। minus 6 ले यता डिवाइड गर्ने भने 2 3 जा भइहाल्यो, 3 2 जा। अब यो फर्ममा इक्वेसन छ भने हाम्रो स्ट्रेट लाइन कस्तो हुन्छ, x मा -3 इन्टरसेप्ट भनेपछि x मा नेगेटिभ इन्टरसेप्ट यता छ, y मा y/2 भनेपछि y मा पोजिटिभ इन्टरसेप्ट भनेपछि यता छ। भनेपछि हाम्रो लाइन यस्तो हुन्छ होला, -3, 0 हुने भयो र y मा 0,2। यो जुन a र b छ यसले हाम्रो इन्टरसेप्ट दिन्छ। अब हामीले के भनेको छ, लेन्थ अफ इन्टरसेप्ट मेड बाइ द लाइन बिट्विन द कोअर्डिनेट एक्सिस भने बेसिकली हामीले यो लेन्थ सोधिरहेछ। भनेपछि यो लेन्थ भनेको हाम्रो लेन्थ अफ इन्टरसेप्ट हुने भयो, लेन्थ अफ इन्टरसेप्ट बिट्विन द एक्सिस भनेको यो डिस्टेन्स भनेको हाम्रो के हुने भयो, x2 minus x1 को होल स्क्वायर चाहिँ 0 minus 3 को होल स्क्वायर भनेको हाम्रो 3 स्क्वायर प्लस 2 minus 0 को होल स्क्वायर भनेको 2 स्क्वायर, 3 जा 9 प्लस 2 2 जा 4 इक्वल्स टु स्क्वायर रुट अफ 13, which is option C। अब क्वेशन नंबर 3 छ, the equation xy minus 4x minus 3y plus 12 equals 0 represents। ओके, सो हामी यो इक्वेसन लेखौं, xy minus 4x minus 3y plus 12 equals to 0। ओके, अब यहाँबाट हामी सुरुमा x कमन लिने हो भने के हुन्छ, y minus 4 प्लस माइनस यहाँ पनि 3 कमन तान्ने भने y minus 4 equals 0 भनेको x minus 3 y minus 4 equals 0, x is equals to 3 यो एउटा लाइन आयो, यो एउटा इक्वेसन आयो, y equals 4 यो एउटा इक्वेसन आयो। अब यसलाई ग्राफमा प्लट गर्ने भने x equals 3 भनेको त लाइन विच इज प्यारलल टु y एक्सिस हुन्छ, किनभने यदि इक्वेसन x equals k को फर्ममा छ भने इट रिप्रेजेन्ट्स लाइन विच इज प्यारलल टु y एक्सिस, र y equals k फर्ममा छ भने इट रिप्रेजेन्ट्स लाइन विच इज प्यारलल टु x एक्सिस। भनेपछि x equals 3 भनेको लाइन यस्तो होला, यो x equals 3 लाइन, यो x एक्सिस, यो y एक्सिस, इट इज अ लाइन विच इज प्यारलल टु y एक्सिस, x equals 3 र y equals 4 भनेको इट इज अ लाइन विच इज प्यारलल टु x एक्सिस भनेपछि यसरी यो लाइन गयो होला, y equals 4 भनेपछि अब कोही अप्सनमा के छ हाम्रो, अ पेयर अफ लाइन्स एट राइट एंगल हो। यो करेक्ट पनि, किनभने x equals 3 र y equals 4 यहाँ राइट एंगलमा छ यसरी, किनभने यो y एक्सिससँग प्यारलल, यो x एक्सिससँग प्यारलल भनेपछि अभियसली दुईटा बीचको एंगल त यो 90 डिग्री हुन्छ, भने हाम्रो अप्सन नै राइट हुने भयो। अब अप्सन बी मा छ रेक्टेंगुलर हाइपरबोला, यो हुने भएन, अ पेयर अफ प्यारलल प्लेन्स, प्यारलल त नहुने भयो, हामीले देखिरहेको छौं राइट एंगलमा छ र प्याराबोला पनि नहुने भयो। ओके, अब हामी क्वेशन नम्बर 4 हेरौं। क्वेशन नम्बर 4 छ y equals x plus x square by 2 factorial plus x cube by 3 factorial dot dot then dy by dx equals। y equals x plus x square by 2 factorial plus x cube by 3 factorial plus dot dot dot। अब यहाँनिर मैले अगाडि 1 थपे, 1 plus x square by 2 factorial plus
x क्यूब by 3 factorial and so on. अब 1 थपेपछि -1 मैले लास्टमा गरे y इक्वल्स यो भनेको त हाम्रो e पावर x को एक्सपान्सन हो नि e को पावर x भनेको के हुन्छ 1 plus x divided by 1 factorial भन्नु र x भन्नु कुरा एउटै हो 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial and so on भनेपछि यो e पावर x को एक्सपान्सन भयो -1. अब हामीले के सोधेको छ dy by dx भन्छ मैले दुईतिर डिफरेन्शिएट गर्ने भने dy by dx भनेको e पावर x को डिफरेन्शिएसन जहिले e पावर x नै हुन्छ माइनस कन्स्टेन्ट को डिफरेन्शिएसन 0 भनेपछि dy by dx भनेको e पावर x तर हामीलाई अप्सनमा के को टर्ममा दिएको छ y को टर्ममा दिएको छ भनेपछि अब यो इक्वेसन हेर्ने हो भने यो इक्वेसनबाट e पावर x भनेको त -1 यता जाँदा +1 भनेपछि e पावर x इक्वल्स y + 1 भनेपछि y + 1 भनेपछि अप्सन सी. अब यहीँनेरि मैले हल्का मैले एक्सपान्सन लेखिदिएँ e पावर x भनेको 1 + x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial and so on. यदि e पावर -x छ भने 1 - x by 1 factorial जति पनि x मा हाम्रो odd पावर छ त्यसमा माइनस साइन लगाउने x square by 2 factorial minus x cube by 3 factorial and so on. अब log को पनि हेरौँ ln 1 plus x यसको एक्सपान्सन भनेको x minus x square by 2 factorial सरी 2 factorial हैन 2 मात्रै plus x cube by 3 minus x power 4 by 4 and so on. यसमा चाहिँ इवन पावरमा माइनस र मुनि फ्याक्टोरियल हुँदैन एक्सपोनेन्शियल कोमा मात्र मुनि फ्याक्टोरियल हुन्छ लग को एक्सपान्सन लेख्दा मुनि फ्याक्टोरियल हुँदैन. ल अब अर्को एक्सपान्सन भनेको ln 1 by 1 minus x यसको एक्सपान्सन भनेको चाहिँ सबै पोजिटिभ x plus x square by 2 plus x cube by 3 plus x power 4 by 4 and so on. यो चाहिँ कसरी आयो भन्दा यहाँ x लाई माइनस x ले रिप्लेस गर्ने हो भने यहाँ माइनस आउँछ यहाँ माइनस आउँछ सबैमा माइनस आउँछ सबै माइनसलाई कमन तानिसकेपछि यो पोजिटिभ टर्म बच्छ पोजिटिभ टर्म बचिसकेपछि यहाँको माइनसलाई अगाडि ल्याउने हो भने माइनस ln 1 minus x हुन्छ. अब ln को प्रोपर्टी त -1 जुन छ पावरमा जाँदाखेरि यो रेसिप्रोकलमा यसरी आउँछ के यो एक्सपान्सन भयो एक्सपोनेन्शियल सिरिज र लोगारिथमिक सिरिजको के. अब 5 नम्बरमा हेरौँ if tan square x equals cot square alpha then x equals okay. अब हामीलाई एक दुईवटा कुरा थाहा हुनुपर्छ जस्तै sin square x is equals to sin square theta cos square x equals cos square theta र tan square x equals tan square theta. यो तीनटा चीज दिएको छ भने यो तीनटा एक्सप्रेसन छ भने यसको जेनरल सोलुसन जहिले पनि x equals n pi plus minus theta हुन्छ. यो तीनटा स्क्वायर हुँदाखेरि n pi plus minus theta. अब हेरौँ यहाँ tan square x is equals to cot square alpha. अब स्क्वायर स्क्वायर देखिन तर हामीले रिजल्ट फर्मुला के पढाएको थियौँ tan square x equals tan square theta भनेपछि यहाँ tan square x भयो तर यहाँनेरि cot छ भने सुरुमा cot लाई हामीले tan मा लानु पर्यो. tan square x is equals to हामीलाई थाहा छ cot tan 90 minus theta भनेको के हुन्छ cot theta हुन्छ. जी cot square alpha लाई मैले के लेख्न सक्ने रहेछु tan square 90 minus alpha और अब यो के फर्ममा गयो tan square x equals tan square alpha भनेपछि x equals के हुने भयो n pi plus minus 90 minus alpha equals n pi plus minus 90 भनेको pi by 2 minus alpha pi by 2 minus alpha n pi plus minus which is option D. Okay, अब ऑप्शन क्वेश्चन नंबर 6 हेरौँ the domain of the function fx equals square root of 6x minus x square. Okay, अब स्क्वायर रुट भित्र हाम्रो जुन स्क्वायर रुट भित्रको जुन क्वान्टिटी छ यो क्वान्टिटी जहिले पनि ग्रेटर देन अर इक्वल्स टु 0 हुनुपर्छ. यदि यो न्युमेरेटरमा छ भने अब यही स्क्वायर रुट यदि डिनोमिनेटरमा यसरी छ भने यो क्वान्टिटी ग्रेटर देन 0 हुनुपर्छ किनभने न्युमेरेटरमा हुँदाखेरि 0 नेगेटिभ त हुने भएन किनभने स्क्वायर रुट अफ नेगेटिभ भनेको हाम्रो कम्प्लेक्स नम्बर अथवा इमेजिनरी नम्बरतिर जान्छ र 0 हुन सक्यो किनभने न्युमेरेटरमा 0 हुँदा केही पनि फरक परेन. तर यदि यही क्वान्टिटी यही स्क्वायर रुट वाला क्वान्टिटी हाम्रो मुनि डिनोमिनेटरमा थियो भने के अरे ग्रेटर देन 0 हुँदा त फरक परेन तर 0 हुँदाखेरि यदि यो क्वान्टिटी 0 भने स्क्वायर रुट अफ 0 0 हुन्छ 1/0 भनेको हाम्रो इन्फाइनाइट फर्मतिर जान्छ भनिसकेपछि त्यो हुन सकेन. त्यही भएर अब यो भनेको हाम्रो के छ न्युमेरेटरमा छ भने चाहिँ स्क्वायर रुट अफ 6x minus x square भनेपछि यो भित्रको जुन क्वान्टिटी छ 6x minus x square यो भनेको ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्यो. अब मैले दुईतिर यसलाई
सुरुमा माइनसले मल्टिप्लाई गर्यो भने x² - 6x < 0 यदि हामीले दुईतिर माइनसले मल्टिप्लाई गर्यौं भने यो जुन इनइक्वालिटी हुन्छ त्यो चेन्ज हुन्छ है अब यहाँबाट मैले x कमन ताने भने x - 6 < 0 अब यसलाई प्लट गर्ने नम्बर लाइनमा यता प्लस इन्फिनिटी यता माइनस इन्फिनिटी x अब क्रिटिकल पोइन्ट भनेको चाहिँ यो टर्म कहाँ 0 भइराछ यो टर्म 0 हुँदा x को भ्यालु 0 हुनु पर्यो भने x को भ्यालु 0 यो टर्म 0 हुँदा x को भ्यालु 6 भयो भने यो टर्म 0 हुन्छ नि भने 6 क्रिटिकल पोइन्ट अब प्लस माइनस प्लस जस्तै 6 भन्दा ठुलो भ्यालु जस्तै मैले 7 हाले भने 7 * 7 - 6 भनेको यो भ्यालु पोजिटिभ आउने पनि हुन्छ यो इन्टरभल पोजिटिभ हो अब 0 र 6 बीचको कुनै पनि भ्यालु लेट्स से 1 हाले अरे 1 हाल्दाखेरि 1 * 1 - 5 भनेपछि यो ओभरअल क्वान्टिटी के हुने भयो नेगेटिभ हुने त्यही भएर यहाँ नेगेटिभ आयो अब 0 र माइनस इन्फिनिटीको बीचमा जस्तै -1 हाले अरे मैले -1 हाल्दा -1 * -1 - 6 भनेपछि यो ओभरअल क्वान्टिटी के हुने भयो पोजिटिभ त्यही भएर यो पोजिटिभ इन्टरभल अब हामीले के लिनु छ लेस देन इक्वल्स टु 0 भनेपछि हामीले नेगेटिभ वाला भ्यालु लिनु छ भनेपछि नेगेटिभ वाला इन्टरभल लिनु छ जे नेगेटिभ वाला इन्टरभल त यो हो नि माइनस भनेको 0 र 6 अब इक्वल्स टु 0 भइसकेपछि यहाँनेरि हाम्रो बोल्ड बुलेट हुन्छ यहाँनेरि इन सर्कल हुँदैन किनभने लेस देन भन्दा यो 0 र 6 इक्वल्स टु साइन हुँदाखेरि हामीले यो 0 र 6 वाला भ्यालु पनि लिनुपर्छ भनेपछि देयरफोर x बिलोङ टु यो इन्टरभलमा अब इक्वल टु भइसकेपछि यो 0 र 6 लाई पनि लिनलाई हामीले के गर्नुपर्छ बिग ब्राकेट लिनुपर्छ 0 6 यदि स्मल ब्राकेट अब यदि लेस देन 0 मात्र थियो भने के हुन्थ्यो x बिलोङ्स टु 0, 6 यो भनेको चाहिँ 0 र 6 पर्दैन भनेको यदि लेस देन वाला साइन थियो भने अब लेस देन इक्वल्स टु हुँदा 0 र 6 पनि पर्नु पर्यो त्यही भएर हामीले के युज गर्नु भने बिग ब्राकेट सो आवर राइट आन्सर इज अप्सन बी अब 7 नम्बर हेरौँ द लेन्थ अफ परपेन्डिकुलर फ्रम -1 to 3 अन द y एक्सिस इज ओके अब लेन्थ अफ परपेन्डिकुलर को यो फर्मुला याद गर्नु पर्यो लेन्थ अफ परपेन्डिकुलर फ्रम x एक्सिस बाट लेन्थ अफ परपेन्डिकुलर भनेको छ नि यसको फर्मुला हुन्छ y² + z²। अब लेन्थ अफ परपेन्डिकुलर अब y एक्सिस बाट भनेको छ भने √x² + z² र z एक्सिस बाट भनेको छ भने √x² + y²। ओके अब यो फर्मुला लगाम अन्त y एक्सिस फ्रम हैन अन y एक्सिस भनेपछि यो सेकेन्ड फर्मुला लगाउनु पर्यो √x² + z² भनेपछि l इक्वल्स के हुने भयो √x भनेको 2² प्लस z² भनेको 3² भनेपछि 2 * 4 + 3 * 9 √13 सो दिस इज अप्सन डी। अब नेक्स्ट क्वेशन हेरौँ क्वेशन नम्बर 8 इफ y इक्वल्स टु log बेसमा चाहिँ x² x देन इंटीग्रल y dx भनेको छ। अब सुरुमा हामीलाई दुईटा प्रोपर्टी हेरौँ log को जस्तै log मुनि बेसमा छ अल्फा माथि छ बीटा को पावर n भनेको यो जुन log भित्रको क्वान्टिटी छ बीटा को पावर n छ नि भनेपछि यो बराबर के हुन्छ n log अल्फा बीटा भन्नुको मतलब बीटा को पावर n जुन छ यो अगाडि आउँछ यसरी यो हाम्रो बीटा वाला क्वान्टिटीमा पावर हो त अब यदि बेसमा पावर छ भने log अल्फा को पावर n बीटा भनेको बेसमा पावर छ भने यो n रेसिप्रोकल भएर बाहिर निस्किन्छ 1/n log अल्फा बीटा। ओके यो दुईटा प्रोपर्टी आउनु पर्यो। अब यो प्रोपर्टी हामी युज गर्छौं भनेर y = log x² x छ y = यो भनेको x² x भनेपछि यो के छ बेसमा पावर छ नि अल्फा को पावर n टाइपमा छ भनेपछि यो 2 के हुन्छ 1/2 हुने भयो अगाडि log x x चाहिँ 1/2 log x x भनेको 1 भनेपछि y हुने भयो y बराबर के हुने हो 1/2 देयरफोर इंटीग्रल y भनेको के छ 1/2 dx यो भनेको x/2 प्लस c हुने भयो व्हिच इज अप्सन डी। अब क्वेशन नम्बर 9 लिमिट x टेन्ड्स टु 0 1 - cos 4x = 1/cos 3x। अब यसको लागि पनि हामी एउटा सानो प्रोपर्टी हेरौँ यसलाई दुई तरिकाले गर्न मिल्छ एउटा प्रोपर्टी लगाएर अब अर्को भनेको चाहिँ माथि मुनि डिफरेन्शिएट गरेर एल हस्पिटल रुल युज गरेर अब मैले चाहिँ कुन प्रोपर्टी भन्न खोजेको भने जस्तै लिमिट सम क्वान्टिटी टेन्ड्स टु 0 1 - cos डेल्टा बाई डेल्टा इस बक्स डेल्टा भन्दा नि यो बक्स हो 1 - दिस बक्स टेन्ड्स टु 0 1 - cos बक्स बाई बक्स को स्क्वायर इक्वल्स टु 1/2 हुन्छ। यो हामी यो प्रोपर्टी भन्दा पनि यो रिजल्टै भनौं
यसलाई माथि मुनि एल हस्पिटल लगाउने हो भने 1/2 आउँछ यो 2 स्टेपमा आउँछ अब यदि सम क्वान्टिटी टेन्ड्स टु 0 1 माइनस cos अफ दैट क्वान्टिटी डिवाइडेड बाइ दैट क्वान्टिटी को स्क्वायर छ भने 1/2 अब यो मैले के भन्न खोजेको नि अब यसलाई म क्वेशनबाट एप्लाई गर्छु जस्तै लिमिट x टेन्ड्स टु 0 1 माइनस cos 4x डिवाइडेड 1 माइनस cos 3x अब यो टेन्ड्स टु 0 हुँदाखेरि यो भ्यालु जुन चाहिँ यो यहाँ आउनु पर्यो र यहाँको स्क्वायर हुनु पर्यो अब x टेन्ड्स टु 0 हुँदा त 4x टेन्ड्स टु पनि 0 हुन्छ भनेपछि लिमिट 4x टेन्ड्स टु 0 1 माइनस cos 4x डिवाइडेड बाइ अब x टेन्ड्स टु 0 हुँदा 4x टेन्ड्स टु 0 पनि हुन्छ अब के भएको छ यहाँ जुन भ्यालु छ त्यही भ्यालु यहाँ आयो नि 4x छ अनि 4x छ अब त्यसको के हुनु पर्यो मुनि स्क्वायर हुनु पर्यो भनेपछि 4x को स्क्वायर चाहियो हामीलाई 4x को स्क्वायर त्यतिकै हाल्न पाएन माथि थप्नु पर्यो भनेपछि 16x स्क्वायर डिवाइडेड अब मुनि पनि लिमिटलाई माथि मुनि डिस्ट्रिब्युट गरेको मुनि त 3x छ भने लिमिट 3x टेन्ड्स टु 0 भन्न पाइयो किनभने x टेन्ड्स टु 0 हुँदा 3x टेन्ड्स टु 0 हुन्छ भनेपछि 1 माइनस cos 3x डिवाइडेड अब यो क्वान्टिटीको स्क्वायर हुनु पर्यो मुनि भनेपछि 3x को स्क्वायर त्यतिकै हाल्न पाएन माथि थप्नु पर्यो भनेपछि 9x स्क्वायर यो क्वान्टिटी 1/2 हुने भयो यो क्वान्टिटी 1/2 हुने भयो यो रिजल्ट अनुसार भनेपछि 1/2 कट हो x स्क्वायर पनि कट हो कति बज्यो 16/9 विच इज अप्सन ए यो कसरी आयो भने म देखाइदिहाल्छु जस्तै लिमिट x टेन्ड्स टु 0 1 माइनस cos x बाइ x स्क्वायर यसकै हामीले जेनरलाइजेसन फर्मुला जेनरलाइज गरेर आएको फर्मुला हो यो अब के गर्ने x को भ्यालु 0 हाल्दा यो भ्यालु 1 हुन्छ भने 1 माइनस 1 0 0 हुन्छ 0/0 फर्म माथि पनि डेरिभेटिभ गरेर एल हस्पिटल लगाउनु पाइयो भनेपछि डेरिभेटिभ गर्ने भने लिमिट x टेन्ड्स टु 0 यो भनेको cos x को डेरिभेटिभ माइनस sin x हुन्छ अगाडि माइनस छ भने प्लस हुने भयो sin x डिवाइडेड बाइ x स्क्वायर भनेको 2x हुने भयो अब लिमिट x टेन्ड्स टु 0 sin x बाइ x यो 1 भनेपछि बच्यो 1/2 यसरी आउँछ यो फर्मुला यसरी आएको अब क्वेशन नम्बर 10 द पोलर रिप्रेजेन्टेसन अफ रेक्टेङ्गुलर हाइपरबोला xy का c स्क्वायर इज भनेपछि हामीलाई पोलर कोअर्डिनेटको टर्ममा सोधिरहेको छ अब थोरै म पोलर कोअर्डिनेटको बारेमा एक्सप्लेन गर्छु जस्तै हामीले जुन कार्टेसियन कोअर्डिनेट सिस्टममा कुनै पनि पोइन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने एक्स वाई यसरी अर्डर पेयरमा एउटा एक्स कोअर्डिनेट एउटा वाई कोअर्डिनेट यसरी रिप्रेजेन्ट गर्थ्यौँ अब पोलर कोअर्डिनेट सिस्टममा चाहिँ के हुन्छ भन्दा जस्तै कुनै एउटा पोइन्ट छ यहाँनिर पी यसलाई यसरी यो ओरिजिनबाट यो डिस्टेन्स आर छ र थीटा छ भने पीलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ पीको कोअर्डिनेट के हुन्छ आर कस थीटा आर साइन थीटा हुन्छ पीको कोअर्डिनेट है यो कसरी आयो भने यसरी ट्रेङ्गल कन्सिडर गर्ने यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स वाई त्यसपछि राइट एङ्गल ट्रेङ्गलमा साइन थीटा र कस थीटा लिने भने ठ्याक्कै यो आउँछ अब पी भनेको पोलर कोअर्डिनेट सिस्टममा कुनै पनि कोअर्डिनेटलाई कसरी रिप्रेजेन्ट गरिने रहेछ आर कस थीटा आर साइन थीटा अब यो कुन फर्ममा भयो एक्स वाई फर्ममा भयो नि भनेपछि पोलर सिस्टममा के हुने रहेछ एक्स बराबर आर कस थीटा वाई बराबर आर साइन थीटा ओके अब रेक्टेङ्गुलर हाइपरबोला हाम्रो के छ एक्स वाई कस सी स्क्वायर अब एक्स भनेको हुन्छ एक्स कोअर्डिनेट भनेको त आर कस थीटा हुन्छ इन्टु वाई कोअर्डिनेट भनेको आर साइन थीटा इक्वल्स सी स्क्वायर अब आर स्क्वायर साइन थीटा कस थीटा इज इक्वल्स टु सी स्क्वायर अब अप्सनमा यसो साइन 2 थीटाहरू पनि छ भने चाहिँ यसलाई साइन 2 थीटा बनाउन यहाँ 2 हाल्नु पर्यो यहाँ पनि 2 हाल्नु पर्यो किनभने यहाँ 2 हालेपछि यहाँ 2 हाल्नु पर्यो किन ब्यालेन्स गर्नु छ आर स्क्वायर इन्टु 2 साइन थीटा कस हानेको साइन 2 थीटा इज इक्वल्स टु 2c स्क्वायर भनेपछि यो इक्वेसन हुने रहेछ आर स्क्वायर साइन 2 थीटा इक्वल्स 2c स्क्वायर आर स्क्वायर साइन 2 विच इज अप्सन बी अब क्वेसन नम्बर 11 छ इफ ए इज अ म्याट्रिक्स अफ अर्डर n determinant of a equals to then a determinant of adjoint a अब यसको पनि एउटा प्रपर्टी छ जस्तै एडजोइन्ट a को डिटर्मिनेन्ट भनेको डिटर्मिनेन्ट अफ a को पावर n-2 where n is the order of matrix अब त्यही लगाउँछौँ हामी क्वेसनले हामीलाई दिएको छ एडजोइन्ट अफ a निकाल्नु छ इज इक्वल्स टु डिटर्मिनेन्ट अफ ए इन्टु यो म्याट्रिक्सको अर्डर कति छ 3 माइनस n-1 है n-1 एडजोइन्ट ए को डिटर्मिनेन्ट भनेको डिटर्मिनेन्ट अफ ए n-1 भने चाहिँ 3 - 1 mod a 3 - 1 भनेको 2 mod a भनेको अथवा डिटर्मिनेन्ट ए भनेको 2 स्क्वायर विच इज अप्सन डी
क्वेसन नम्बर 12 छ if the vectors I minus j plus k and a are taken in order to form a triangle then a may be भनेपछि जस्तै कुनै एउटा ट्रायंगल छ रे यसरी यो a यो b यो c लेट्स से यसरी भेक्टरलाई हामी रिप्रेजेन्ट गरौँ ab भेक्टर लेट्स से मानौँ I minus j bc भेक्टर टेकन इन अर्डर भनेपछि bc भेक्टर के हुने भयो j plus k र अब ca भेक्टर के हुने भयो ca भेक्टर हुने भयो a अब ए यो ट्रायंगललाई रिप्रेजेन्ट गर्छ भने हामीलाई थाहा छ सम अफ यो साइड्सले रिप्रेजेन्ट गर्ने भेक्टरको सम त 0 हुनुपर्छ भनेपछि ab भेक्टर प्लस bc भेक्टर प्लस ca भेक्टर शुड बी इक्वल्स टु 0 ab भेक्टर भनेको I minus j प्लस bc भनेको j plus k प्लस ca भेक्टर भनेको a शुड बी इक्वल्स टु 0 देयरफोर a शुड बी इक्वल्स टु j कटो भनेपछि यो के हुने रहेछ j plus k के भयो ab भनेको I minus j bc भनेको j plus k plus ca भेक्टर भनेको a इक्वल्स टु 0 देन a इक्वल्स टु के हुने रहेछ हाम्रो माइनस I minus k हाम्रो अप्सन र माइनस छुट्या होला ओके अप्सन a शुड बी राइट अब क्वेसन 13 हेरौँ the differential coefficient of f of log x when fx is equals to log x is चाहिँ हामीलाई fx भनेको दिएको छ log x दिएको छ अब हामीलाई के को डिफरेन्शियल कोएफिसिएन्ट भनेको डेरिभेटिभ निकाल्नु f of log x भनेको छ हामी सुरुमा f of log x निकाल्नु पर्यो भने चाहिँ f of log x भनेको log of x को ठाउँमा यहाँ x छ भने चाहिँ log x को ठाउँमा यहाँ के हुनुपर्छ log x हुनु पर्यो अब यसको डेरिभेटिभ गर्नु छ लेट्स यसलाई y मानौँ चाहिँ dy by dx भनेको के हुन्छ d log of log x divided dx अब चेन रुल लगाउने भने d log x divided by d log x into d log x by dx d log x गर्छ चेन रुल लगाएको अब log d ln x by dx को फर्मेटमा जाँदा के हुन्छ 1 by log x into log x को डेरिभेटिभ 1 by x भनेपछि हाम्रो अप्सन के हुने रहेछ अप्सन सी विल बी द राइट आन्सर Question number 14 छ the function f defined from R to R defined by fx equals x square plus x is 1 to 1 into 1 to 1 onto many to 1 onto many to 1 into ओके सुरुमा हामी यो हेर्नु भन्दा अगाडि सुरुमा हामी many to 1 into र onto भनेको के हो बुझौँ सुरुमा फर्स्टमा म 1 to 1 बाट स्टार्ट गर्छु 1 to 1 1 to 1 भनेको चाहिँ जस्तै यो हाम्रो डोमेन भयो फंक्सन a र a बाट b मा डिफाइन भएको छ यसरी 1 to 1 भनेको a को एउटा एलिमेन्टले b को एउटा एलिमेन्टसँग म्यापिङ हुनु पर्यो यसरी यो भयो के हो हाम्रो 1 to 1 1 to 1 अब many to 1 भनेको चाहिँ many to 1 भनेको a को डिफरेन्ट एलिमेन्टले b को सेम एलिमेन्टसँग म्यापिङ हुन सक्छ जस्तै यहाँ एलिमेन्ट 1 2 3 4 वटा एलिमेन्ट छ 1 2 3 वटा छ लेट्स से यो एलिमेन्टले योसँग म्यापिङ गर अब यो एलिमेन्टले पनि यहीसँग म्यापिङ गर भने यसलाई के भनिन्छ many to 1 अब यसले यहाँ यसरी गर्न पाउँछ अब यसलाई नै यसरी म्यापिङ गर्न पाउँछ यो के भयो many to 1 अब क्वेशनबाट हामीले ग्राफबाट many to 1 र 1 to 1 कसरी पत्ता लगाउन सक्छौं भने many to 1 1 to 1 त्यसको लागि हामी होराइजन्टल लाइन टेस्ट युज गर्छौं होरिजन्टल लाइन टेस्ट भन्नाले जस्तै हामीसँग कुनै ग्राफ छ लेट्स से y = x² भन्ने कुनै एउटा फंक्सन छ लेट्स से अब यो फंक्सनको ग्राफ त हामीलाई थाहा छ यो त स्ट्यान्डर्ड प्याराबोला पनि हो यसको ग्राफ यस्तो हुन्छ अब यो फंक्सन हाम्रो many to 1 या 1 to 1 छ कि छैन त्यसको लागि के गर्नुपर्छ एउटा होराइजन्टल लाइन यसरी ड्रा गर्नुपर्छ यसरी अब यदि होराइजन्टल लाइनले त्यो ग्राफलाई दुई ठाउँ कट गर्छ भने जस्तै यहाँनेरि कट गर नि यदि कट्स एट two places भन्यो भने two or more places two पनि हुन सक्छ तर एटलिस्ट two हुनु पर्यो two or more places छ भने त्यो के हुन्छ many to 1 यदि कट्स एट one place एउटा प्लेसमा मात्र कट गर्छ भने त्यो के हुन्छ 1 to 1 फंक्सन हुन्छ अब जस्तै यो ग्राफमा त y = x² को ग्राफ हो यो यसलाई दुईटा पोइन्टमा यसरी कट गरिरहेछ भने यो फंक्सन के रहेछ many to 1 अब यसरी बुझ्न पनि सकिन्छ किनभने जस्तै यो त x को भ्यालुहरु यो त डोमेनहरु हो अब x को भ्यालु मैले लेट्स से यो एउटा कुनै भ्यालु छ यो लिए भने पनि यही भ्यालु आइराछ
यहाँको यो भ्यालु लिँदा पनि यही भ्यालु आइरहेछ भने चाहिँ दुईटा भ्यालुले सेम हाम्रो रेन्ज दिइरहेछ नि, अथवा सेम भ्यालु दिइरहेछ फङ्सनको। यो भ्यालु लिँदा नि यही आइरहेछ, यो भ्यालु लिँदा नि यही आइरहेछ। अनि यो भनेको त करेस्पोन्डिङ टु वाइ भ्यालु त यो सिङ्गल भ्यालु हो, त्यही भएर मिनिट 1। अब होराइजेन्टल लाइन टेस्ट, अर्को भर्टिकल लाइन टेस्ट पनि हुन्छ, त्यो पनि म भनिदिइहाल्छु। भर्टिकल लाइन टेस्ट, भर्टिकल लाइन टेस्टले चाहिँ कुनै पनि एउटा गिभन एक्सप्रेसन त्यो फङ्सन हो कि होइन, रिलेसन भनौँ, रिलेसन फङ्सन हो कि होइन भन्ने हामीलाई चेक गर्न हेल्प गर्छ। जस्तै एक्स स्क्वायर इज इक्वल्स टु वाइ भन्ने यसरी हाम्रो एउटा रिलेसन अथवा छ अरे एक्सप्रेसन। जस्तै एक्स स्क्वायर इक्वल्स वाइ भनेको त प्याराबोला हो यसरी। अब भर्टिकल लाइन टेस्ट भनेको चाहिँ एउटा भर्टिकल लाइन हामी यसरी ड्र गर्छौँ। अब यदि कट्स एट टु प्लेसेस, टु अर मोर प्लेसेस, टु अर मोर प्लेसेस छ भने नट फङ्सन। यदि दुईवटा या दुईभन्दा बढी प्लेसेसमा कट गर्छ भने, जस्तै यहाँनिर दुईवटा प्लेसमा कट गर नि भनेपछि एक्स स्क्वायर इक्वल्स टु वाइ इज नट अ फङ्सन, फङ्सन होइन। कट्स एट सिङ्गल प्लेस, सिङ्गल प्लेस एउटा प्लेसमा मात्र कट गर्छ भने इज अ फङ्सन, फङ्सन हो। त्यही भएर यहाँ एक्स स्क्वायर इक्वल्स वाइ भनेको फङ्सन होइन। जस्तै सर्कलको इक्वेसन हुन्छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल्स आर स्क्वायर, स्ट्यान्डर्ड सर्कल, ओरिजिन सेन्टर भएको, रेडियस आर भएको। यो भनेको सर्कल यस्तो हुने भयो। अब यसलाई पनि भर्टिकल लाइन ड्र गरौँ यसरी, दुईवटा प्लेसेसमा कट गऱ्यो भनेपछि यो पनि हाम्रो नट अ फङ्सन, यो फङ्सन होइन। अब होराइजेन्टल लाइन टेस्टले चाहिँ मेनी टु 1 या 1 to 1 चेक गर्न हेल्प गर्छ। भर्टिकल लाइन टेस्टले चाहिँ हाम्रो फङ्सन हो कि होइन भनेर चेक गर्न सक्छ। अब त्यो हामीले 1 to 1 र मेनी टु 1 हेऱ्यौँ। अब त्यसपछि अन टु भनेको के हो त्यो हेरौँ सुरुमा। अब अन टु भनेको चाहिँ जस्तै कुनै पनि फङ्सन डिफाइन छ नेचुरल नम्बर र रियल नम्बरबाट, त्यो भन्दा पनि म यसरी डायग्रामबाटै बुझाउँछु। जस्तै अन टु भनेको यो ए भयो, ए बी भयो। अन टुमा के हुन्छ, कोडोमेन बराबर रेन्ज हुन्छ, कोडोमेन इक्वल्स रेन्ज हुन्छ। भन्नुको मतलब कोडोमेन भनेको सुरुमा त्यो बुझौँ। कोडोमेन भनेको चाहिँ जस्तै कुनै पनि फङ्सन, जस्तै यिनीहरू भनौँ फङ्सन डिफाइन फ्रम एन टु आर। अब यो जुन आर छ एन भनेको यो डोमेन हुनुभयो, आरबाट एनबाट आरमा डिफाइन भएको छ भने यो आरलाई हामी के भन्छौँ, कोडोमेन भन्छौँ। अब भनेपछि कोडोमेन बराबर रेन्ज हुँदा कोडोमेनको सबै भ्यालुको म्यापिङ हाम्रो एनसँग छ अरे क्या। कुनै पनि भ्यालु यसरी लेफ्ट भएको छ जस्तै यहाँ 1 2 3 छ, 1 2 3 छ, सबैको म्यापिङ छ हामीसँग डोमेनसँग। उल्टो भयो भनेपछि हरेक भ्यालु बीको हरेक भ्यालु कोडोमेनको हरेक भ्यालुको म्यापिङ डोमेनसँग छ भने त्यसलाई हामी भन्छौँ अन टु। अब इन्टु भनेको चाहिँ कोडोमेन नट इक्वल्स टु रेन्ज, कोडोमेन नट इक्वल्स टु रेन्ज भन्नु मतलब जस्तै यहाँ फङ्सन ए छ, यहाँ फङ्सन बी छ, सरी यो ए छ, यो डोमेन भयो, यो हाम्रो के भयो, कोडोमेन भयो। अब लेट्स चाहिँ यहाँ 1 2 3 4वटा भ्यालु छ, यहाँ 1 2 3 वटा भ्यालु छ। लेट्स चाहिँ अब बीको 3टा भ्यालुको मात्र म्यापिङ छ अरे यसरी हो। बीमा त एउटा भ्यालु छुट्यो नि, अनटुमा के हुन्थ्यो, बीको सबै भ्यालुको म्यापिङ हुन्थ्यो। तर हाम्रो इन्टुमा के हुने भयो, बीको सबै भ्यालुको म्यापिङ छैन। अब जुन जुनको म्यापिङ छ त्यसलाई नै हामी रेन्ज भन्छौँ, तर अल टोटल यो बीलाई हामी के भन्छौँ, कोडोमेन भन्छौँ। अब जुन जुनको म्यापिङ भएको छ त्यसलाई हामी रेन्ज भन्छौँ। भनेपछि यो जुन बच्यो एउटा, त्यसले गर्दा यो फङ्सन के हुने भयो, इन्टु हुने भयो। त्यही भएर कोडोमेन नट इक्वल्स टु रेन्ज। अब योमा कोडोमेन भनेको चाहिँ यो 4वटै पर्ने भयो कोडोमेनमा, तर रेन्जमा चाहिँ यो 3टा मात्र पर्ने भयो कि। हामीले यो 1 to 1 मेनी टु 1 अन टु र इन्टु बुझ्यौँ। अब हामी क्वेसनतिर लागौँ। जस्तै क्वेसनले दिएको थियो एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर प्लस एक्स। ओके, अब यसलाई हामीले ग्राफिकल्ली बुझ्यौँ भने चाहिँ एकदम सजिलो हुन्छ। जस्तै एक्स स्क्वायर प्लस एक्स होइन। अब यो भनेको त अभियसली हाम्रो प्याराबोलिक नेचरको ग्राफ हुन्छ नि, किनभने एक्स भनेको एक्समा पावर 2 छ भने 2 डिग्री पोलिनोमियल हो। यसको ग्राफ भनेको अभियसली हाम्रो प्याराबोलिक नेचरको ग्राफ हुन्छ। अब प्याराबोलिक नेचरको ग्राफ छ। अब सुरुमा फर्स्टमा यसको हामी भर्टेक्स हेर्ने भने के हुन्छ, भर्टेक्स भनेको जस्तै मैले यहाँ यता सल्भ गरेँ, हाम्रो गिभन फङ्सन छ एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर प्लस एक्स। अब यसलाई चाहिँ हामी ग्राफिकल एप्रोचबाट सल्भ गर्छौँ। अब यदि यो गिभन फङ्सनलाई हामीले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गर्ने हो भने ए इज इक्वल्स टु 1 आउँछ, बी इज इक्वल्स टु 1 आउँछ र सी इज इक्वल्स टु 0 आउँछ। अब यो भनेको त
क्वाड्रेटिक इक्वेसन र यसको ग्राफ भनेको त हाम्रो प्याराबोलिक नेचरको हुन्छ। प्याराबोला भइसकेपछि यसको भर्टेक्सको कोअर्डिनेट के हुन्छ भन्दा -b/2a 4ac - b²/4a। यो क्वाड्रेटिक इक्वेसनको जब ग्राफ भन्छ प्याराबोलिक नेचरको भन्छ र त्यसको भर्टेक्स भनेको चाहिँ यो हुन्छ। अब भ्यालु प्लग इन गर्ने हो भने -1/2 4ac यो 0 भइहाल्यो -1/4 भनेपछि यसको भर्टेक्स कहाँ हुने रहेछ -1/2a र -1/2, -1/4। त्यसपछि अब अपवर्ड ओपनिङ कि डाउनवर्ड ओपनिङ त्यो चेक गर्नको लागि हामीले a को भ्यालु चेक गर्नुपर्ने हुन्छ। इफ a इज ग्रेटर देन 1 यो अपवर्ड ओपनिङ हुन्छ र इफ a इज लेस देन 1 यो भनेको डाउनवर्ड ओपनिङ हुन्छ। डाउनवर्ड ओपनिङ। अब यो सबै रिजनलाई हामी कम्बाइन गरेर यसको ग्राफ प्लट गर्ने हो भने फर्स्टमा यसको भर्टेक्स कहाँ छ -1/2, -1/4 भनेपछि थर्ड क्वाड्रेन्टमा लाई गर्ने भयो -1/2 -1/4। लेट्स से यहाँ छ अरे। त्यसपछि a ग्रेटर देन 1 किन a को भ्यालु ग्रेटर देन 1 भएको हुनाले अपवर्ड ओपनिङ भनेपछि रफली यो प्याराबोला यस्तो होला, ओरिजिनबाट पास गर्छ। किनभने हामीले यो 0 0 यहाँ हाल्ने भने त सेटिस्फाई गर्छ नि। y = x² + x छ, 0 = 0² + 0 भनेपछि ओरिजिन सेटिस्फाई गर्छ यसले। यो भनेपछि हाम्रो ग्राफ यो हुने रहेछ। यो भर्टेक्स छ हाम्रो -1/2, -1/4। अब हामीले फर्स्टमा चेक गर्नु छ मेनी वान और 1 त्यसको लागि हामीले युज गर्ने भनेको होराइजन्टल लाइन टेस्ट। यदि होराइजन्टल लाइन ड्र गर्दाखेरि मोर देन 1 पोइन्ट अथवा 2 पोइन्ट्स 3 पोइन्ट्समा कट गर्छ भने त्यही हो भनेको हाम्रो मेनी टु 1। अब मैले यसरी होराइजन्टल लाइन ड्र गरेँ भने त दुईटा पोइन्टमा यसरी कट गरिरहेछ भनेपछि मेनी टु 1 हुने भयो। त्यसपछि अब हामीले चेक गर्नु भनेको अन टु या इन्टु। अब मैले अघि एक्सप्लेन गरेको थिएँ इन्टु भनेको कोडोमेन नट इक्वल्स टु रेन्ज, अन टु भनेको कोडोमेन इक्वल्स रेन्ज। अब हाम्रो यो फङ्सन डिफाइन भएको छ एफ आरदेखि आरसम्म डिफाइन भएको फङ्सन हो भनेपछि यो एक्स एक्सिस यो वाइ एक्सिस। अब एफ आर टु आरमा डिफाइन हुँदा यो भनेको डोमेन र यो ग्राफमा भनेको यो एक्स भयो। अब यो भनेको हाम्रो कोडोमेन र यो ग्राफमा यो वाइ भयो। अब हामीले हेरिरहेको छौँ जस्तै यो हरेक वाइको भ्यालुको लागि डोमेन त एक्जिस्ट गर्दैन नि, किनभने जस्तै यो पोइन्ट भनेको -1/4। अब मैले -1/4 यो वाइ यो कोडोमेन भयो, यति पुरै कोडोमेन हो। अब -1/4 भन्दा मुनि म गयो भने कुनै भ्यालु लिएँ अरे मैले मुनि यहाँ -1/4 भन्दा मुनि यहाँनिर त कुनै पनि एक्सको भ्यालु एक्जिस्ट गर्दैन नि, ग्राफलाई टचै गरेन। तर -1/4 भन्दा माथि मैले यसरी गएँ भने म यसरी यता गएँ भने ग्राफलाई टच गरेँ भने चाहिँ यसको करेस्पोन्डिङ एक्स अथवा करेस्पोन्डिङ डोमेन यो रहेछ। यो भ्यालुको करेस्पोन्डिङ एक्स अथवा करेस्पोन्डिङ डोमेन यो रहेछ। अब जस्तै माथि गयो भने पनि यो पोइन्टमा पनि यो पोइन्टको वाइको भ्यालुको लागि करेस्पोन्डिङ एक्स यो रहेछ, यो भ्यालु यो रहेछ, यो भ्यालुको लागि यो रहेछ भनेपछि -1/4 भन्दा माथि जति भ्यालुजहरू छ त्यसको करेस्पोन्डिङ डोमेन छ। तर -1/4 भन्दा मुनि जति भ्यालुजहरू छ त्यसको करेस्पोन्डिङ डोमेन अथवा करेस्पोन्डिङ एक्स छैन भनेपछि वाइको हरेक भ्यालुको म्यापिङ त डोमेनमा रहेन रहेछ नि। -1/4 भन्दा माथिको भ्यालुजको मात्र म्यापिङ छ, तर -1/4 भन्दा मुनिको भ्यालुको म्यापिङ छैन भनिसकेपछि यसमा के भयो कोडोमेन र रेन्ज त इक्वल भएन नि, नट इक्वल्स टु रेन्ज। अब यहाँ बुझ्ने हो भने कोडोमेन भनेको चाहिँ यो पुरै नम्बर लाइन भयो, यो वाइ पुरै किनभने रियल नम्बरमा डिफाइन भएको छ नि सबै कोडोमेन भयो। तर रेन्ज भनेको चाहिँ -1/4 र -1/4 भन्दा माथि, यहाँदेखि यो इन्फाइनाइटसम्म माथि गयो, योदेखि माथि भनेको रेन्ज भयो। तर यो पुरै भनेको चाहिँ के भयो कोडोमेन चाहिँ। कोडोमेन र रेन्ज इक्वल नभएको हुनाले यसलाई हामी के भन्यौँ इन्टु फङ्सन भनेपछि हाम्रो फङ्सन के हुने रहेछ मेनी वान एन इन्टु। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भने यदि हाम्रो क्वाड्रेटिक फङ्सन छ भने क्वाड्रेटिक फङ्सन्स छ भने त्यो भनेको जहिले हाम्रो मेनी वान इन्टु हुन्छ। हरेक क्वाड्रेटिक फङ्सन भनेको 2 डिग्री फङ्सन त्यो छ भने मेनी टु 1। ओके, अब त्यसपछि हामी 50 नम्बरको क्वेसन हेरौँ। लिमिट n टेन्स टु इन्फिनिटी 1 + 3/n को पावर 3n। अब यसको लागि हामीले एउटा रिजल्ट अथवा प्रोपर्टी याद गरौँ। जस्तै लिमिट n टेन्स टु इन्फिनिटी 1 + p/n को पावर qn।
यो फर्ममा छ भने e को पावर p इन्टु q हुन्छ। भनेपछि अब यो यही फर्ममा छ भने यो के हुने रहेछ लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 प्लस p बाई n को पावर qn को फर्ममा छ भनेपछि यो के हुने रहेछ e को पावर 3 इन्टु 3 इक्वल्स टु e को पावर 9 विच इज अप्सन 3। अब यही क्वेसनलाई यो फर्मुला नलगाइकन यो प्रोपर्टी नलगाइकन हामीले अर्को एउटा मेथडबाट गर्न सकिन्छ जसलाई हामी 1 को पावर इन्फिनिटी फर्म आउँदाखेरि एप्लाई गर्छौं। यदि लेट्स से लिमिट x टेन्ड्स टु a fx को पावर gx यो फर्ममा छ भने यसलाई हामी e लिमिट x टेन्ड्स टु a gx इन्टु f of x minus 1 यो फर्ममा ट्रान्सफर्म गर्न सक्छौं इफ f of a is equals to 1 र g of a is equals to infinity 1 भन्नुको मतलब x को भ्यालु a हाल्दा यो भ्यालु 1 आउनु पर्यो र यो जुन gx छ माथि यो भ्यालु इन्फिनिटी आउनु पर्यो। यदि यो छ भने हामीले यसलाई यो फर्ममा ट्रान्सफर्म गर्न सक्छौं। जस्तै माथिको क्वेशनमा हेरौं लिमिट x टेन्ड्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 प्लस 3 बाई n को पावर 3n। अब यदि मैले n को भ्यालु यो भनेको fx भनेको gx फंक्सनको पावरमा फंक्सनको फर्म हुनु पर्यो। अब fx मा मैले n को भ्यालु इन्फिनिटी हाल्ने भने के हुन्छ 1 प्लस 3 बाई इन्फिनिटी भनेको 1 प्लस 3 बाई इन्फिनिटी इक्वल्स टु 1 प्लस 0 इक्वल्स टु 1 भनेपछि f अफ इन्फिनिटी अथवा f अफ n कति आयो 1 हाम्रो के हुनुपर्छ 1 नै आउनु पर्छ सटिस्फाई भयो। अब gx भनेको 3n छ 3 इन्टु इन्फिनिटी इक्वल्स टु इन्फिनिटी भनेपछि माथिको पावरमा x को भ्यालु हाल्दा के आउनु पर्यो इन्फिनिटी आउनु पर्यो भनेपछि इन्फिनिटी आयो भनेपछि यो फर्म सटिस्फाई भयो। यसलाई हामीले केमा ट्रान्सफर्म गर्न मिल्छ e लिमिट n टेन्ड्स टु इन्फिनिटी के हुन्छ gx भनेको 3n इन्टु fx माइनस 1 यो fx हो भने माइनस 1 गर्दा के बच्छ 3 बाई n n कट्यो के भयो e को पावर 3 इन्टु 3 9 g को पावर 9। सो हाम्रो आन्सर के हुने रहेछ e को पावर 9।